What's up guys, म हुँ पविन्द्र श्रेष्ठ दि वर्कहलिक भन्न मिल्दैन दि सुतुवा हलिक दि पब्जी हलिक आउट हुन्छ सबैजना घरमै छन् बसिरहेछन् क्वारेन्टाइन रे नयाँ नयाँ वर्ड निस्किया छ भएभरकोले टिकटक बनाउन थालेछ भएभरको आर्टिस्ट बनाउन थालेछ हैन भएभरकोले खाना बनाउन थालेछ कहिले किचन नजाने किचन जान थालेछ एक्ज्याक्टली 1 इयर अगो मैले अनबक्सिङ गरेको थिएँ A73 को आज म यसको रिभ्यू गर्न जाँदैछु यसको रिभ्यूमा चाहिँ म तपाईहरुलाई 15 वटा यसको डिसएडभान्टेज भन्छु जसले सोचिरहेछ नि A73 खतरा बब्बाल भनेछ नि आज तिनीहरुको म होस उडाइदिन्छु यसको 15 वटा नराम्रो पोइन्टहरु भन्छु र 5 वटा यस्तो राम्रो पोइन्ट भन्छु कि त्यो नराम्रो पोइन्टलाई ओभरकम गर्छ सो लेट्स स्टार्ट इट सो द फर्स्ट डिसएडभान्टेज अफ A73 इज द स्क्रिन इट्सल्फ यसको स्क्रिन जस्तो कभर केही पनि छैन द भेरी ब्याड स्क्रिन D750 मैले किनेको अलमोस्ट 5 इयर्स हुन लागिसक्यो यसको स्क्रिन भन्दा त्यसको स्क्रिन मलाई राम्रो लाग्छ खोइ के हो झन् तपाईले अब जस्तो कि अब अलिकति ब्राइट ठाउँमा गएर खिच्न पर्यो भने त यसको स्क्रिनमा तपाईले केही देख्दैन म जस्तो चाडा आँखा देख्दैन यदि तपाईँ गुडामा आँखा छ भने तपाईले देख्दैन चान्सेस छैन देख्ने यस्तो नराम्रो छ यसको स्क्रिन अब A73 A7 मा A7 R4 मा राम्रो बन्ना छ होला तर अब पैसा छैन त्यो किन्नलाई यही त बल्ल किनेको मुभिङ अन टु सेकेन्ड पोइन्ट इट्स सिंगल फोकसिङ त बबाले छ कन्टिन्युअस फोकसिङ त्यसको बबाले छ तर बट यसको सिंगल फोकसिङ चाहिँ मलाई चाहिँ त्यति चित्त बुझेन सिंगल फोकसिङ चाहिँ यसको अलिकति हन्ट गर्ने कि त्यसै हन्ट गर्ने मलाई चाहिँ राम्रो लागेन अब मैले सिग्माको लेन्स युज गरेर हो किन तर त्यही कुरा फेरि कन्टिन्युअस फोकसमा एकदम राम्रो छ सिंगल फोकसिङमा चाहिँ अलिकति फोकसिङ ठ्याक्कै नलिने अलि टाइम लाग्छ जस्तो हुने अलि ल्याग भास्तो हुने हुन्छ यसको नराम्रो यसको कन्स थर्ड पोइन्ट चाहिँ यसको मेनु निकोन भर्खरैको सिरिज लाइक बिगिनर देखि प्रो सिरिजसम्म सबैको सिस्टम एउटै छ एकदम मजाको सजिलो जसले जुन पनि हुन्छ तर यसको चाहिँ के छ भनेदेखि A73 नै अर्को A73 ल्यायो भनेदेखि युजै गर्न सक्दैन अनि मेनु यो फङ्सन बटनहरु हुन्छ नि बटनहरु के कहाँ छ सर्टकट कीहरु के कहाँ छ थाहा नभइकन त यो क्यामेरा चलाउन त लास्टै नै गाह्रो कलर इज रियली डिफिकल्ट टु करेक्ट कलर मिलाउन एकदमै गाह्रो छ मैले क्यामेरा किनेको 6 महिनासम्म पनि मलाई कलर त्यो ठ्याक्कै मिलाउन आइरहेको थियो एकदम गाह्रो भइरहेको थियो क्यानोन सोनी क्यानोन निकोनको चाहिँ मैले ठ्याक्कै मिलाउन सक्थेँ सोनीको चाहिँ मलाई एकदमै गाह्रो भयो अब सायद नयाँ सिस्टम भएर पनि होला तर नराम्रो चाहिँ होइन गाह्रो चाहिँ हो यसको कलर मिलाउन लेन्स चेन्ज गर्न चाहिँ अलिकति गाह्रो छ यसको लेन्स चेन्ज गर्ने यहाँ छ अनि तपाईँले यसरी थिच्नु भयो एउटा त थिच्नै गाह्रो छ यहाँसम्म हातसम्म पुग्नै गाह्रो छ चेन्ज गर्नुभयो तपाईले लेफ्ट ह्यान्ड युज गर्नुपर्छ तपाईको लेफ्ट भन्दा राइट ह्यान्ड चाँडै फास्ट हुन्छ यसको लागि चाहिँ मैले के गर्छु भनेदेखि लाइक यो भयो यस्तो हुन्छ मेरो हातमा म यो अम्लारी यो हात लिन्छु यसरी थिच्छु अनि चेन्ज गर्छु अनि अर्को हाल्छु अहिले चाहिँ अब बिस्तारै बानी हुँदैछ त्यही पनि यो भन्दा निकोनको एकदम त्यो लेन्स चेन्ज गर्ने यहाँ राखेको एकदम बेटर छ यसको पनि यहाँ राखेको साइड बेटर हुन्थ्यो सो द नेक्स्ट पोइन्ट अफ दिस क्यामेरा यो पोइन्ट चाहिँ द क्यामेरा इज एकदमै स्लो छ यार क्यामेरा एकदमै स्लो छ कौवाडी स्लो छ लाइक निकोन हैन मैले अन गरेर फ्याट्टै खिच्न मिल्छ सोनी अन हुने टाइम लाग्छ नि त फर्स्टमा अनि अर्को त मैले यसको डायल घुमाएर ISO को डायल घुमाएर कहाँ परिसकेको हुन्छ छुटिसकेको हुन्छ बल्ल बढिरहन्छ त्यस्तै गरी सर्ट स्पिडको पनि दिस इज निकोन D610 धेरै पुरानो क्यामेरा हो फेरि एकचोटि अफ अन है अब एकचोटि यो ट्राई मैले फोकस राखिदिन्छु के हो फोकस हट्न नहोस् भनेर रेडी 1 2 3 बल्ल फेरि एकचोटि रेडी 1 2 3 बल्ल स्लो छ क्या क्यामेरा अब के भन्नु एकदमै स्लो छ मलाई चाहिँ मन परेन त्यो स्लो त्यो अरू भन्दा पनि अब खिच्ने त अलिक स्लो भइहाल्छ डायल घुमाउँदा अलिकति ढिलो हुन्छ ल्याग भास्तो हुन्छ सो मलाई चाहिँ राम्रो लागेन नम्बर 7 मा छ क्यामेरा एन्ड इट्स बटन्स आर भेरी स्मल यसको यो क्यामेरा त सानो छँदैछ होइन अब चलाउँदा मेरो चाहिँ यो ठाउँमा दुख्छ क्या अब त्यो यहाँ चुच्चो छ नि त अनि त्यही भएर ठ्याक्क यहाँ पनि दुख्छ मलाई हातको यो ठ्याक्क पाममा यसरी समाउँदाखेरि बटन चाहिँ के छ भने एकदम सानो भएको कारणले गर्दाखेरि त्यो थिच्दै कहिलेकाहीँ अप्ठ्यारो हुन्छ क्या अब कहिलेकाहीँ चाहिँ यस्तो थिच्दै यहाँ ड्राइभमा थिचिदिन्छ ड्राइभमा थिचेपछि के भयो यो के आयो सिङ्गल सर्ट होइन यो ब्रस मोडहरू आयो ब्राकेटिङहरू आयो त्यसलाई एकछिन चाहिँ के हुन्छ एकछिन 2 सेकेन्ड लागि तपाईँको दिमाग चाहिँ हडबडिन्छ कि के भयो भन्ने हुन्छ अनि त्यसलाई मिलाएर फेरि तपाईँ ओके थिचेर फेरि यो ISO मा चेन्ज गरिदिनुसम्म के थाहा तपाईँले मोमेन्ट मिस गर्नुहुन्छ कि भेरी ब्याड एर्गोनोमिक यसको त्यही हो अलिकति यो रमाइलोसँग समाउने यो भन्दा बरु मेरो पुरानो यो 610हरू नै अलिकति हातमा ठिक्कले बस्छ अझै 750 त बब्बाल नै बस्छ हातमा ठ्याक्कै मजाले बस्छ होइन अब नयाँ क्यामेरामा चाहिँ इम्प्लिमेन्ट गरेर आएको छ त्यो कुराहरू तर यो क्यामेरामा छैन सो ठिकै छ केही छैन सो अर्को कन्स छ इट्स ब्ल्याकआउट भने चाहिँ के भनेदेखि तपाईँले
फोटो खिचिराख्दाखेरि एउटा फोटोबाट अर्को फोटोमा जाँदा एउटा एकछिन कालो आउँछ कि त्यसले चाहिँ ब्ल्याक आउट हुन्छ। अब धेरै त यो मलाई त्यति प्रब्लम त लाग्दैन, त्यस्तो ठुलो बिग डिल त होइन कि लाइक ऱ्याम्सोहरू मोडलिङ पेजेन्टहरू त्यो बेलामा चाहिँ के हुन्छ भनेदेखि कोही हिँडेर आइरहेछ मैले खाएर खिच्दाखेरि चाहिँ त्यो ब्ल्याकआउट भएको कारण त एकछिन चाहिँ त्यो मान्छे अगाडि आइसकेको हुन्छ कि त्यो स्टप भएको हुन्छ कि लाइक के गरिरहेको छ त्यसले थाहा हुँदैन, जुन चाहिँ डिएसएलआरमा हुँदैन थियो। सो नम्बर 3 मा छ ब्यालेन्सिङ विथ लेन्स इज भेरी ब्याड। लाइक एक्जाम्पल यसमै लिउँ, यो 20mm हो 1.4, अब हुन त अब सिग्माको गल्ती भनौँ होइन, अब एकदम ठुलो बनाएर, तर के हुन्छ भनेदेखि बडी एकदम सानो भएको कारणले गर्दाखेरि या इकोनोमिक यस्तो नराम्रो भएको ह्यान्डलिङ नराम्रो भएको कारणले के हुन्छ भनेदेखि यो यस्तो हुन्छ क्या, अनि एकदम यो रिस्टदेखि दुख्छ, एकदमै धेरै दुख्छ। झन् त्यो माथि म दुलो बद्लो मान्छे यो लिउँ है त, आइ तेरो बाजे सन्तान। सो यसरी समाउनु पर्दा त होइन हातै दुख्छ कि समाउनु सक्दैन क्या, यो यसरी समाउनु पर्ने हुन्छ। लो सो एकदमै गाह्रो छ, यसरी झुन्डाउनु पनि गाह्रो छ। यो लेन्स खाल्दै ब्यान्डिङ साइलेन्ट सुटिङ ठिक छ, तर साइलेन्ट सुटिङमा राख्दा त यसको ब्यान्डिङ आउँछ। यो चाहिँ म तपाईँलाई फोटो नै देखाउँछु। त्यो ब्यान्डिङले चाहिँ तपाईँको फोटो बिगाएर आउँछ, तपाईँले झट्टै हेर्दा त देखिँदैन के पनि, तर एउटा फोटोपछि अर्को फोटो हेर्दा त्यो पुरानो टिभीहरूमा लाइन आउँछ नि, फ्रेम लाइन जस्तो हुन्छ नि, सेम त्यस्तै नै आउँछ। म रोडिसको अफिसियल फोटोहरू लाइक सिजन 2 र सिजन 3 मैले नै खिचेको, त्यति बेलामा चाहिँ हाम्रो पिआईहरू गर्दाखेरि आवाज आउनु हुँदैन, इभन कुनै बेला नि आवाज आउनु हुँदैन क्यामेराको सटरको। पहिला पालि चाहिँ मैले डिएसएलआर हुँदाखेरि चाहिँ त्यो पुरा कपडा बेरेर खिच्न पराएको थिएँ कि, गरी महिनामा त्यो माथि झन् मलाई ज्वरो आएको थियो, क्यामेरा पनि ज्वरो आयो। मैले सोनी A7 III किनेँ, खिचेँ मैले त्यसले, तर प्रब्लम के भयो भने ब्यान्डिङले गर्दा कति फोटोहरू बिग्रियो, कति फोटोहरू अलिक नराम्रो जस्तो भयो। मेरो विचारमा चाहिँ लाइक ब्यान्डिङ चाहिँ एउटा नआइदिएको भएदेखि साइलेन्ट सुटिङ राखेको एकदम इफेक्टिभ हुन्थ्यो। सो नेक्स्ट पोइन्ट, यो चाहिँ मलाई चाहिँ लाग्यो, अरूलाई चाहिँ थाहा भएन, यो जुन चाहिँ एक्सपोजर डायल छ नि यो चाहिएन क्या, यो चाहिँदैन क्या मेरो विचारमा। एक्सपोजर डायल खासै हामी युजै गर्दैनौँ। म त अब लाइक हुन्छ नि सिकाउने बेलामा चाहिँ युज गर्छु कसैलाई, अब यस्तो हो यो भनेर होइन, त्यसपछि कहिले युजै गर्दैन, सायद मुभीहरूमा युज होला। मेरो लागि चाहिँ युजै भएन, यो नभएर यसको सट्टा कुनै अरू कुरा भइदिएको भएदेखि फाइदा हुन्थ्यो कि। यसको यो मेन डायल पनि मोड डायल पनि यो मुभ हुन्छ, यसमा एउटा लक राख्दै भयो अझै राम्रो हुन्थ्यो। सो त्यो त ठिकै छ, अब इतनै बिच इतना ही मिल्दा है ब्रो। सो द नम्बर 13 मा छ डाटा लस। यो चाहिँ एकदम ठुलै बिग डिल हो। एकैचोटि डाटा लस हो कि त्यस्तो के भनेर आउँछ, अनि डाटा रिकभरी गर्छस् लास्ट टाइमको भन्छ, अनि त्यसले कहिलेकाहीँ चाहिँ 1-2 मिनटै लिइदिन्छ। अनि त्यो 1-2 मिनट भनेको त लाइक इट्स भेरी प्रिसियस मेरो लागि चाहिँ, जुन बेलामा इभेन्ट भइरहेछ 1-2 मिनट्स भनेको एकदम इम्पोर्टेन्ट। सो द नेक्स्ट पोइन्ट इज द स्क्रिन। अगेन फेरि एउटा स्क्रिन एकदम सानो छ, त्यसले चाहिँ के प्रब्लम दिन्छ भने चाहिँ एउटा तपाईँले डिटेलमा हेर्न पाउनुहुन्न, लाइक फेस अलिक एक्सप्रेसन मिलेको छ नि या आँखाको पोजिसन अलिक मिलेको छैन नि म निकोनमा थाहा पाउँछु, यसमा थाहा पाउँदैन। अब मैले चलाएको धेरै भएको छैन भनौँ नि, मैले 1 वर्ष चलाइसकेको क्यामेरा, 1 वर्षमा मैले म्याक्सिमम मोडको सुटहरू यसलेबाट गरिरहेको छु, तर त्यो प्रब्लम कति धेरै आइरहेको छ, एकदमै धेरै म्याक्सिमम आइरहेको छ, म्याक्सिमम अति नै बेसी चाहिने भन्दा बेसी नै आइरहेको छ त्यो प्रब्लम मलाई चाहिँ। त्यो चाहिँ मेरो प्रब्लम भने क्यामेराको प्रब्लम भने कन्फ्युजन छ। सो द लास्ट पोइन्ट नम्बर 15 मा छ सेन्सर इज एक्सपोज। लाइक तपाईँले लेन्स निकाल्नु भयो, सेन्सर डाइरेक्ट देख्छ। धुलो नेपालमा यति धेरै धुलो मैलो छ कि यति धेरै छ कि इजिली छिर्छ क्या यहाँ। जस्तो कि क्याननमा चाहिँ टक्क लगाएर सटरभित्र क्लोज हुन्छ, सटर क्लोज भइसकेपछि चाहिँ त्यो धुलो छिर्न पाउँदैन। यसमा त्यस्तो एउटा मेकानिजम राखिदिएको भएदेखि राम्रो हुन्थ्यो। सो द लास्ट 15 त भइसक्यो, तर अझै एउटा म थप्छु। यसको डिसएडभान्टेज एउटा, जुन चाहिँ यो फोकस आउने एउटा बक्स हुन्छ नि बिचको, त्यो बक्स ग्रे कलरको छ या ब्ल्याक कलरको हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भनेदेखि तपाईँको फोकसिङ बक्स कहाँ छ भने थाहा नै हुँदैन, ठ्याक्क हल्का ग्रे ब्ल्याक कलर हुन्छ। त्यसले गर्दा चाहिँ त्यो फोकसिङ बक्स एकछिन खोज्नुपर्छ, लाइक यसमा त टच यस्तो गरेर नि हुन्छ, एकछिन खोज्नुपर्छ। त्यो चाहिँ एउटा एकदम स्टुपिड खालको डिसएडभान्टेज हो, त्यही पनि एउटा डिसएडभान्टेज चाहिँ हो नै त्यो। सो कन्सहरू सबै सक्यो। इफ यु थिङ्क 15वटा डिसएडभान्टेज 15वटा कन्स भइसकेपछि वाइ सुड आई युज दिस क्यामेरा, लेट मी टेल यु गाइज। 5वटा यस्तो खतरा पोइन्ट छ, त्यो पोइन्ट थाहा भइसक्यो यु विल लभ दिस क्यामेरा, यस्तो बबाल छ। मैले त अरू क्यामेरा बिर्सेको छु। द फर्स्ट प्रुज अफ दिस सोनी A7 III इज कन्टिन्युस आई अटो फोकस। यही नै हो सबभन्दा ठुलो कुरा, कन्टिन्युस आई अटो फोकस यस्तो राम्रो छ, यसको यस्तो राम्रो छ, तपाईँले DSLR क्यामेरै बिर्सिनुहुन्छ। DSLR क्यामेरा कुनैमा पनि आई अटो फोकस छैन, तर
यसको आई अटो फोकस यस्तो राम्रो छ कि लाइक कुनै सिचुएसन के हुन्छ भनेदेखि तपाईँसँग 1.4 को लेन्स छ फर इक्जाम्पल 1.4 को लेन्स युज छ तपाईँले 2.2 मा 2.8 मा या 1.8 मा खिच्न पर्ने हुन्छ तपाईँसँग 1.4 को लेन्स भएको के काम तपाईँले बोकेको लागि 1.4 को लेन्स युज किन्नु भएको तर 1.4 नै युज गर्न पाएन भने के काम यसले चाहिँ के गरिदिन्छ भने ठ्याक्कै एक्युरेटली आईमा फोकस गरिदिन्छ 1.2 मा खिच्नु या 1.2 मा खिच्नु फोकस ठ्याक्कै आँखामा लिइसकेपछि तपाईँको फोकस आउट हुने चान्सै भएन म मोडलिङ सुट एउटा ऱ्याम सुट गरिरहेको छु मोडल वर्क गर्दै आइरहेछ निकोलले खिचे 10 वटामा 5 वटा फोकस आउट अफ फोकस हुन्छ यसले खिचे 10 वटामा 10 वटा फोकस हुन्छ मानौ एउटा आउट अफ फोकस भयो तर 9 वटा त फोकस भयो नि मैले प्रेम गीत 3 को पोस्टर सुट गर्दाखेरि प्रदीप खड्काले चाहिँ उताबाट घोडा कुदाउँदै आउनु पर्ने थियो घोडा कुदाउँदै आउनु पर्ने अनि त्यसपछि त्यो कुदिरहेको घोडामा मैले खिच्न पर्ने थियो यदि आई अटो फोकस त्यसलामा नभइदिएको भएदेखि मैले त्यो फोटो साफ निकाल्न सक्दिनँ थियो होला आई अटो फोकस आई लभ इट यही सबभन्दा ठुलो एडभान्टेज हो यही एडभान्टेजले अरू सबै डिसएडभान्टेजले किल नै गरिदिन्छ लाइभ अटो फोकस लाइभ अटो फोकसले मेरो त्यो कम्मर दुख्ने बानी ढाड दुख्ने बानी चाहिँ एकदम कम गरेको छ पहिला म डिसेबिलिटी युज गर्दा चाहिँ यस्तो हुन्थ्यो लाइक मोडलिङ सुट गर्दा यस्तो गर्थ्यो अब लो एङ्गल जानु यस्तो गर्नु पर्थ्यो अझ लो एङ्गल यस्तो गर्नु पर्थ्यो होइन अझै लो एङ्गल अझ यस्तो गर्नु पर्थ्यो हाई एङ्गल यस्तो गरेर खिच्नु पर्थ्यो अझै अन्दाजमा खिच्नु पर्थ्यो कहिलेकाहीँ यसरी यसको चाहिँ के छ भनेदेखि टक्क अन गर्यो लाइभ नै देख्छ टक्क हेऱ्यो खिच्यो एकदम इजी नै छ अब लाइभ अटो फोकस मेरो डिएसएलआर 750 मा पनि छ तर यसको जस्तो राम्रो र यसको जस्तो एक्युरेट चाहिँ छैन त्यसमा चाहिँ अलिक स्लो फोकसिङ ठ्याक्कै नमिल्ने त्यस्तो टाइपको छ यसको चाहिँ ठ्याक्कै एकदम इजी क्या जस्तो तपाईँले क्यामेरामा स्क्रिनमा देखेर आउँछ त्यस्तो नै फोटो आउँछ त्यो एउटा एडभान्टेज नै हो सो एकदम मेजर एडभान्टेज त्यसमा नम्बर 3 मा इन बडी स्लाइजेसन त्यो त एकदम ठुलो एडभान्टेज नै हो सबैलाई थाहा छँदैछ यसमा इन 5 एक्सेस इन बडी स्लाइजेसन छ जसले चाहिँ के गर्छ भने तपाईँले भिडियो खिचिराख्नु भएको छ भनेदेखि त्यो जिटरहरू आउने गिर हल्लिने त्यो एकदमै कम गरिदिन्छ हातैले पनि फोटो खिच्दाखेरि पनि तपाईँले इजिली एकदम लो सर्ट स्पिडमा त्यो नहल्लेको फोटो निकाल्न सक्नुहुन्छ त्यो चाहिँ मेरो लागि एकदम धेरै एडभान्टेज भएको छ एउटा पोइन्ट चाहिँ मैले मेन्सन गर्न बिर्सेछु इमेज क्वालिटी एकदमै राम्रो छ लाइक यो फोटोमा जति जुम गरे पनि राम्रो देखिने होइन मजाको आउने डाइनामिक रेन्जहरू सबै राम्रो छ सो एउटा मेजर एडभान्टेज साइलेन्ट सुटिङ यो साइलेन्ट सुटिङमा ब्यान्डिङहरू आउँछ तर कहिले के हुन्छ भनेदेखि तपाईँले डे टाइममा पनि खिच्न पर्ने हुन्छ अनि ब्यान्डिङ एभ्री टाइम आउँछ भने छैन तपाईँको राम्रो खालको लाइट छ भनेदेखि ब्यान्डिङ आउँदैन त्यो मिटिङ सेटिङ कन्फरेन्सहरूमा चाहिँ आउँछ अरू ठाउँमा नआउने चान्स पनि धेरै छ सो आवाज आएर अरूको गाली खानु भन्दा बरु आवाजै नआएको राम्रो नि होइन अलिकति ब्यान्डिङ आएर के फरक पर्यो अनि मसँग आज माइक थिएन माइक चाहिँ खोइ कहाँ पऱ्यो भयो हराएछ अफिसमा पनि छैन घरमा पनि छैन सो साउन्ड चाहिँ अलिकति डिस्टर्ब आयो होला आइएम भेरी सरी त्यसको लागि चाहिँ सो दिज वेयर द प्रोज एन्ड कन्स अफ दिस A7 III क्यामेरा मैले कति कुराहरू भन्न छुट्याएँ होला कति कुराहरू तपाईँले चित्त बुझेन होला प्लिज त्यो सबै कुरा कमेन्टमा हालिदिनुहोस् म नेक्स्ट टाइम त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्छु यो कतिमा मैले डिसएडभान्टेज भनेको कुराहरूमा तँलाई चलाउन नआएको तँलाई बान्नु नपरेको भन्ला तपाईँहरूले हो मलाई थाहा छ म ट्राई गर्दैछु अझै सिक्दैछु अझै अगाडि बढ्न खोजिरहेको छु अरू लेन्सहरूको पनि रिभ्यू निकाल्न गएको छु मसँग 20mm 50mm 85mm 105mm सबै 1.4 को लेन्सहरू छ सबैको रिभ्यू निकाल्न ट्राई गर्छु र प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु गर्नु होला सो अहिलेको लागि थ्याङ्क यू गाइज सी यू लेटर